नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका सांसद रामवीर मानन्दरका दृष्टिकोण बुझ्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले दोस्रो पटक बजेट सार्वजनिक गरेको छ, जुन पछिल्लो पटक गठन भएको सरकारले। अघिल्लो वर्ष बजेट सार्वजनिक हुँदा स्वयं नेपाल कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताहरूले कडा आलोचना गरेका थिए। अहिलेको यो बजेटका प्रति चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको त्यति धेरै आलोचना सुनिएको छैन। के बजेट एकदमै राम्रो भएर आलोचना नसुनिएको हो, या पार्टीको माथिल्लो तहका नेताहरूले बेलाबखत जुन निर्देशन दिनुहुन्छ, कि पार्टीका सन्दर्भमा जुन आलोचना जसरी भइरहेको छ र जसले आलोचना गरिरहेका छन् उनीहरूका प्रति अरिङ्गाल भएर खनिनुहोस् आफ्नै पार्टी नेतृत्वका प्रति होइन भन्ने आशयका जुन अभिव्यक्तिहरू, जुन निर्देशनहरू बेला बखत सार्वजनिक भइरहेका छन् त्यसैको पालना गरेका हुन् नेता कार्यकर्ताहरूले। हामी आजको कार्यक्रममा विशेष गरी सार्वजनिक भएको बजेटका सन्दर्भमा केन्द्रित हुन्छौँ, अनि सँगै नेपाल कम्युनिस्ट पार्टीभित्रका विभिन्न कुराहरू बेला बखत सार्वजनिक हुने गर्दछन्। हामी त्यसका सन्दर्भमा पनि केन्द्रित भएर कुराकानी गर्छौँ। यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टीका सांसद रामवीर मानन्दरलाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। आराम हुनुहुन्छ? अब बजेटबाटै कुराकानी सुरु गरौँ। अघिल्लो वर्ष निकै आलोचना भएको थियो, त्यसको आलोचना नेपाल कम्युनिस्ट पार्टीकै नेता कार्यकर्ताले गर्नुभएको थियो। तपाईँको चाहिँ के छ अहिले बजेटका प्रति राम्रो आशा? बजेट बजेटको विशेषतालाई चाहिँ मैले के भनेर जोड्छु भने, तपाईँको जुन बेला हामीले 2074 साल मङ्सिर महिनाको चुनाव 21 गतिको जुन निर्वाचनको लागि जुन संयुक्त हामीले एउटा घोषणापत्र बनाएका थियौँ, त्यो घोषणापत्रको आधारलाई मानेर यसपटकको बजेटलाई प्रस्तुतीकरण भएको छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले जुन पृष्ठभूमि जोड्नु भएको थियो, त्यो पृष्ठभूमि सबै कार्यकर्तादेखि लिएर सबै आम नागरिकको चाहिँ हैसियत चाहिँ अहिले बजेटलाई चाहिँ हेर्ने दृष्टिकोण फरक छ। यो कारणले गर्दाखेरि अहिले जुन पहिला वर्ष र अहिलेको वर्षमा फरक के त भन्दाखेरि, कमसेकम हामीले भनेका धेरै योजनाहरू हामीले आफ्नो गाउँ आफै बनाउँ, 51 सालमा सुरु गरेको त्यो पैसा पनि, र अर्को चाहिँ वृद्धहरूलाई चाहिँ सम्मानको स्वरूप चाहिँ गर्ने चाहिँ वृद्ध भत्ताहरूदेखि लिएर सामाजिक सुरक्षा भत्ताहरू, यी सबै कुराहरूलाई चाहिँ अहिले सम्बोधन भएको छ। त्यो सम्बोधनको सँगसँगै अहिले संहिता लागू गर्नुको लागि जुन किसिमको एउटा भावना हामीले जोड्नु सकेको छौँ, त्यो संहिताको चाहिँ आधारहरू स्थानीय तह र प्रदेश सरकारलाई चाहिँ एउटा सम्बोधन गर्ने कार्यक्रमहरू यसले गरेको छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि, पार्टीले जुन एउटा नीतिगत रूपबाट चाहिँ जुन एउटा देशका चाहिँ महत्त्वपूर्ण योजनाहरू छन् त्यसलाई चाहिँ सम्बोधन भएको छ। त्यस कारणले गर्दाखेरि समग्रमा बजेट यसपटकको बजेटलाई चाहिँ मैले स्मार्ट भन्ने गरेछु। जुन संहिताको मर्म, जुन भावना अनुरूपको आएन भनेर विपक्षी दलका नेताहरूले आरोप लगाइरहनु भएको छ, के हो यो चाहिँ? होइन, तपाईँको आरोपका लागि आरोप मात्रै हो यो? होइन, उहाँहरूले चाहिँ अब के हुन्छ भनेर भन्दाखेरि यसमा चाहिँ एउटा अर्थ लाउने पनि कुराहरू हुन्छ। प्रतिपक्षीले गर्नुपर्ने क्रियाकलापहरू हिजोकै परम्परागत गर्नुपर्छ कि भन्ने सोच चाहिँ विकसित भएको जस्तो पनि हामीलाई फिलिङ चाहिँ लाग्छ। तर यसबाट चाहिँ अलिकति पर चाहिँ हटेर चाहिँ प्रतिपक्षहरूले चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि, अब जनताले 21 सिट मात्रै होइन, 1 सिटमा झार्दैन भने चिन्ता गर्नुपर्छ। अब प्रतिपक्षी बसेकाहरूले कसलाई? प्रतिपक्षहरूले। त्यस कारण सकारात्मक र नकारात्मक दुवै कोणबाट चाहिँ दृष्टिकोण पुर्याउन सक्नुपर्छ। अब यस कारणले चाहिँ अब जस्तो ठिक छ, म तपाईँलाई टुङ्ग्याउनु होला, यो म अर्को प्रश्न गर्छु। जुन एक्सिटमा झार्दैलान् भन्ने त चिन्ता गर्नुपर्छ उहाँहरूले जो भन्नुभयो नि, चिन्ता त अब जो तपाईँहरूले झन्डै झन्डै दुई तिहाई ल्याउनु भयो नि, होइन, दुई तिहाईको सरकार छ जो बहुमत प्राप्त गर्नुभयो, चिन्ता त तपाईँहरूले गर्नुपर्ने देखियो भनेर भन्छन् मान्छेहरू, किनकि जुन जनताको आशा अपेक्षा अनुसारका कामै भएको छैनन्। सुन्नुहुन्छ नि, कति आलोचना हुन्छ नि नेपाल कम्युनिस्ट पार्टीको यो नेतृत्वको यो सरकारको, कति आलोचना भइरहेको छ सामाजिक सञ्जालतिर यसो हेर्नुहोस् त। सामाजिक सञ्जाल आफ्नो ठाउँमा छ, मैले तपाईँको यो संविधानको मर्मलाई र भावनालाई बुझेको छ कि छैन भन्ने कुराहरू तपाईँले राख्नु भएको थियो। त्यसको लागि म एउटा प्रदेशलाई 54 अर्ब 30 करोड रुपियाँ होइन
अनि त्यसपछि स्थानीय तहलाई 89 अर्ब 95 करोड रुपियाँ सशर्त अनुदान चाहिँ दिने सवालमा, प्रदेशलाई 44 अर्ब रुपियाँ र स्थानीय सरकारलाई 1 खर्ब रुपियाँ चाहिँ दिने भनेको यो भावना मर्म विपरीत हो कि समर्थन हो, यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। र त्यसको लागि अहिले यो टेलिभिजनबाट म तपाईँलाई चाहिँ भन्न चाहन्छु, प्रतिपक्षले कुन बेला र कसरी चाहिँ यो संहिता विरोधी चाहिँ भयो भन्ने कुराहरू यो बजेटले चाहिँ गर्छ हेर्नुहोस्। र कानुनको पक्षमा जानुलाई कतिवटा चाहिँ कानुन हामीले बनाइसकेका छौँ, अझ 300 कानुनहरू बनाउनु बाँकी रहेको छ। यो कानुनहरूको मर्म विपरीत हामीले बोल्न थाल्यो भने प्रतिपक्षमा बसेका साथीहरूले चाहिँ यसलाई चाहिँ ख्याल गर्नुपर्छ, संसदमा हामी पनि छौँ। त्यस कारण मैले अहिले 23 सिटमा मात्रै जिताइदिएको छ जनताले, अब 1 सिटमा मात्रै जिताइदिएको यस्तो कुरा गर्न थाल्यो भने, त्यस कारण मैले यो कुरा चाहिँ यहीँ भने। र तपाईँले जुन चाहिँ कुरा गर्नुभएको छ, काम हिजोको बजेटलाई तपाईँले अहिले इङ्कित गर्नुभएको थियो, हिजोको बजेटलाई कार्यकर्ताले समेत चाहिँ आलोचना गरेको बजेट भन्नुभएको थियो, आज बजेटको समर्थन र नेपाली जनताका चाहिँ एउटा मर्म चाहिँ बुझ्ने चाहिँ खालको आयो कि भन्ने चाहिँ एउटा आशंका छ र सबैलाई चाहिँ एउटा आशाको दियो भनेको जस्तो चाहिँ एउटा बोल्न थालेको छ, चाहे त्यो नयाँ चाहिँ कार्यक्रमको होस् चाहे पुरानो कार्यक्रमसँग जुडेको होस्, दुवै कार्यक्रमले चाहिँ वर्ष दिन चाहिँ अब पर्खिनुपर्ने दिन छ। हेर्नुहोस् यो बजेटले पनि कार्यान्वयन गर्न सकेन भने तपाईँले उठाएका प्रश्नको चाहिँ जवाब फेरि म टेलिभिजनमा दिउँला, होइन भन्दाखेरि एउटा किरणलाई चाहिँ तपाईँले छेक्न थाल्यो भने नेगेटिभ सेन्समा चाहिँ अहिले देश तपाईँले भन्नुभयो सामाजिक सञ्जाल, विशेष त सामाजिक सञ्जाल नेगेटिभ छ, नेगेटिभलाई पोजिटिभ गर्ने कुरा के भन्दाखेरि निर्माण विकासै हो, यो विकास निर्माणसँग जोडेका बजेट हो, यो बजेटलाई चाहिँ व्यवस्थापन गर्ने सवाल हो, यो सवाल भनेको सरकारको दायित्व। र तपाईँले भने 10 सिट कम छ हाम्रो जम्मा 2/3 ल्याउनलाई, यो 2/3 चाहिँ दम्बलाई चाहिँ देखाउनु खोजे होइन, विकाससँग जोड्ने चाहिँ खोजेको हो। यो विकास जोड्दाखेरि सामाजिक सञ्जालमा रहेका ज जसले आज चाहिँ नेगेटिभ लेख्नुहुन्छ उहाँले पक्कै पनि यो पोजिटिभ लेख्छ, त्यस कारण सामाजिक सञ्जालतिर नजाउँ अहिले, अहिले विकास निर्माणतिर जाउँ र बजेटलाई चाहिँ साँच्चै नै एउटा पोजिटिभ थिङ गरेर चाहिँ अगाडि बढ्दाखेरि मलाई लाग्छ हामी सबै नेपालीको चाहिँ नेपालको चाहिँ समृद्ध र सुखी नेपाली बन्छौँ। मन त तपाईँहरू खुसी हुने नै हुनुभयो नि, किनकि 6 करोड सांसदले जुन विकास निर्माण के भनेर जुन निर्वाचन क्षेत्र त्यसमा खर्च गर्न पाउने गरी आशा गरे सांसदका लागि त यो खुसीको विषय हो नि, होइन? त्यो भएर पनि बजेटको बचाउ गर्नु, बजेटका विषयमा यो ठिक छ भनेर भन्नु यो स्वाभाविक पनि हो। तपाईँले जुन चाहिँ यो क्षेत्र पूर्वाधार विकास कार्यक्रमको जुन तपाईँले कुरा उठाउन लाग्नु भएको हो त्यसलाई चाहिँ सांसद विकास कोष भन्ने चाहिँ जुन किसिमबाट म पनि सांसदै नामबाट चाहिँ जोडेको कारणले गर्दा सांसद विकास कोषै होस् भन्ने चाहिँ चाहना चाहिँ राख्छु, तर तपाईँले भन्नुभएको कुरा चाहिँ एकपटक चाहिँ धरातलमा गएर हेर्नुपर्छ। तपाईँले जुन चाहिँ कुरा गर्नुभएको छ तपाईँले खुसी लाग्यो भने तपाईँले बाँड्नु पाउनुपर्छ, त्यो 165 क्षेत्र छ यो देश नेपाल, 165 क्षेत्र मात्रै हो देश नेपाल, हेर्नुहोस् त्योभन्दा बाहिर छैन, त्यो देशको त्यो 165 क्षेत्रमा पैसा जाने र त्यो पैसा खर्च गरेर यो ठाउँ विकास हुने कुरा भनेको सांसद एक्लैको चाहिँ कुरा हो र होइन, हेर्नुहोस्। त्यस कारण तपाईँले एकपटक धरातलमा जानुहोस् र त्यो पैसा कसरी खर्च हुन्छ र त्यो पैसाको खर्चको चाहिँ बाबत चाहिँ म तपाईँलाई चाहिँ मेरो यो च्यानलबाट चाहिँ तपाईँको च्यानलबाट म तपाईँलाई चाहिँ यो कुरा चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, मेरो क्षेत्रमा आउनुहोस्, एक ठाउँ मात्रै पत्र लगाउनुहोस्, सांसदले त्यो गरेको क्रियाकलापहरू मैले गरेको क्रियाकलापहरू विशेष त म अरूलाई चाहिँ म फेरि किन बेकारमा चाहिँ अरूलाई चाहिँ तर्सिने कुरा किन गरौँ र मेरो क्षेत्रमा आउनुहोस् प्लिज, मेरो चाहिँ अनुरोध अख्तियार लाउनुपर्छ कि प्रधानमन्त्रीको चाहिँ त्यो बल लाउनुपर्छ कि पुलिस लाउनुपर्छ के लाउनुपर्छ, तपाईँहरू मिडियाहरू आउनुहोस् म चाहिँ खुलम खुला ओपन मेरो चाहिँ यो कुरा चाहिँ हो। आज तपाईँले चाहिँ जुन चाहिँ कुराहरू चाहिँ धेरै मिडियाहरूले धेरै कुराहरू चाहिँ गर्नु खोजिरहेको छ 6 करोडको विषयमा अहिले पैसा पऱ्यो भनेर, त्यो बाहिर विदेशमा लानु खोजे होइन, इन्डियामा जाँदैन चिनमा जाँदैन, हाम्रो नेपालको विकासको र त्यो सबैभन्दा विकास कहाँ हुन्छ क्षेत्रमा हुन्छ, त्यो क्षेत्र विकासको लागि तपाईँलाई चाहिँ मैले भने मेरो चाहिँ तपाईँलाई चाहिँ एउटा ओपन यो चाहिँ सबै मिडिया हेर्नेहरू चाहिँ सबलाई चाहिँ मेरो मेरो सुनिहरूलाई चाहिँ तपाईँले भने जस्तो विदेशमा जाँदैन कहाँ जाँदैन भन्दा नि यो जनताको एक खालको आशंका कि जनतालाई आशंका एकैछिन जस्तो कहाँ चाहिँ जाला भन्ने आशंका जनतालाई छ र त्यही कुरा मिडियाले भनिदिने होइन, जनताको कुरा मिडियाका माध्यमबाट आउने हो, जनताले अलिकति त्यो शङ्काले हेरेको चाहिँ कहाँ जाला भन्ने हो भने कति सांसदको खल्ती सकभर त्यहाँ भएन भने सांसदका आसेपासे सांसदका जो कार्यकर्ताहरू जसले जिताउनका लागि जुन खालको हुन्छ नि दिन रात बिहान दिउँसो बेलुका नभनी झन्डा बोकेर जिन्दाबाद जिन्दाबाद भन्दै हिँडे तिनीहरूको खल्तीमा चाहिँ अलिकति जाला कि भन्ने त्यो खालको शङ्का हो कि बढी त्यो शङ्कालाई निवारण गर्न मेरो क्षेत्रबाट सुरु गरौँ,
प्लिज मेरो अनुरोध चाहिँ मेरो अन्यथा होइन तपाईँलाई नेगेटिभ भन्नु पोजिटिभली चाहिँ मैले भनेको मेरो क्षेत्रबाट चाहिँ तपाईँहरू निगरानी गर्नुहोस् त्यसलाई चाहिँ अहिले पनि गइरहेको खर्चहरू एकचोटि हेरौँ त्यो खर्च हेरिसकेपछि के हुन्छ तपाईँलाई फाइदा हुन्छ भने तपाईँले होइरहेछ सांसदहरूले चाहिँ नेपाली जनता र कार्यकर्तालाई मात्र होइन यो ठाउँको लागि मात्र होइन आखिरमा चाहिँ सबै देशै समृद्ध भयो भने मात्रै हुने रहेछ भन्ने कुराहरू हुन्छ नि त त्यसकारण मलाई 6 करोडले होइन मैले त भनेको प्रत्येक क्षेत्रमा समानुपातिक विकास बजेट बाँड्यो नि त ल त्यो बाँड्दाखेरि के हुन्छ देश समृद्ध बन्नलाई धेरै वर्ष लाग्दैन रहेछ यति सानो रहेछ नि देश त हाम्रो त्यो देशको लागि 6 करोड दिँदाखेरि यहाँ चाहिँ खाला हुने डर हुन्छ 6 अरब दियो किन यत्रो डर पैदा भयो होला तपाईँहरूका प्रति हुन्छ नि सांसदका प्रति जनतामा यत्रो ठुलो आशंका किन भयो यो आशंका चाहिँ म तपाईँलाई चाहिँ एउटा कुरा चाहिँ आज चाहिँ मैले भन्नै पऱ्यो हेर्नु 70 वर्ष एउटा कालखण्ड चाहिँ हामीले राजनीति एउटा वातावरणबाट हुर्किएका हामी कार्यकर्ता हौँ त्यो कार्यकर्ताको बिचमा तपाईँलाई 7 सालपछिको एउटा चाहिँ लगत्तै ब्याएको जाने शासनपछि चाहिँ फेरि पञ्चायत व्यवस्था फेरि चाहिँ तपाईँको अर्को गणतन्त्रको चाहिँ हामीले परिकल्पना गर्यौँ त्यो बेलामा चाहिँ तपाईँ हामीलाई चाहिँ थाहा छ लगभग 6 महिनादेखि 9 महिनाको बिचमा एउटा प्रधानमन्त्री फेरिन्थ्यो यो प्रधानमन्त्री फेरिँदा फेरिँदा हामी आजित भएका थियौँ र त्यो फेर्नुलाई के गर्नु पर्थ्यो किन देश भन्थ्यो हङकङ ब्याङ्ककसम्म गएको हामीलाई थाहा छ आफ्नो यहाँ घर परिवारमा चाहिँ तपाईँ नसोधिकन होटेलमा चाहिँ के कस्तो क्रियाकलापहरू भयो भन्ने कुरा हामीले धेरै कुराहरू सुनेका छौँ नि त्यसकारण मलाई के लाग्छ भने यो अविश्वासको बिचमा रहेको राजनीति चाहिँ हाम्रो देशमा अहिले पनि छ र हामीले गणतन्त्र आइसक्यो संहिता आइसक्यो 3 तहको सरकार निर्वाचन भइसक्यो 18 वर्षको कार्यकालमा चाहिँ जुन किसिमको एउटा चाहिँ हामीले बोकेका नीति विपरीत भएका कामहरू कर्मचारीले चलाएका तन्त्रहरू यी तन्त्रको बिचमा चाहिँ हामी अविश्वासको वातावरणमा राजनीति हुर्किएको छ हेर्नुहोस् यो हुर्किरहेको राजनीति अहिले पनि कम्युनिस्टहरूको सरकार आइसकेपछि होला कि भन्ने चिन्ता जाहेर हो नेपाली जनताको मलाई आशंका जस्तो लाग्यो चिन्ता जाहेर हो यो चिन्ता जाहेरको लागि चाहिँ विकास निर्माण भयो कि होइन 1 वर्षको अन्तरालको चाहिँ 3 करोड रुपियाँ राखेको थियो त्यो 4 करोड राखेको थियो त्यो कहाँ कहाँ के कसरी भयो त्यसको छानबिन गर्ने अधिकार त सरकारसँग छ तपाईँहरू हामी सबैको नेपाली जनताको दाजुभाइहरूको सबैको अधिकारको बिचमा छ त्यो ठाउँको मान्छेहरूले भन्नु पऱ्यो यो बजेटले चाहिँ यति चाहिँ अनियमितता गरेको छ यो नभनिन्जेल तपाईँको चाहिँ खालि हावा ताल्नु चाहिँ मलाई मन परेन त्यसकारण म प्रतिपक्ष नै या त म चाहिँ मिडियामा लेख्न आउँछु या त मलाई चाहिँ अनलाइनमा अलिकति सोसियल मिडियाको चाहिँ कुराहरूमा चाहिँ हाइलाइटको लागि होइन यो देश विकास भयो भने हाम्रो दाजुभाइहरू धेरैजना चाहिँ खाडी मुलुकमा चाहिँ काम गर्नु गइरहेको छ जनताले रुचाउँछन् भन्ने लाग्छ होइन जनताले रुचाउनु पर्ने आवश्यक छ यो रुचाउनु भनेको तपाईँ जानु होला मैले भने 4 करोड रुपियाँ त हामीले खर्च गर्छ पत्ता लगाउनुहोस् नि त त्यसमा यहाँनिर चाहिँ अनियमित भयो भनेर मेरो क्षेत्रमा म चाहिँ तपाईँलाई चाहिँ यो मेरो अनुरोध छ मेरो लागि सुझाव पनि हुन्छ एउटा चुनौती पनि हो मेरो लागि एक किसिमको यो एउटा परीक्षा पनि हो यो परीक्षामा उत्रिनु भने दिनुहोस् न एकचोटि हेरौँ नि त के भन्नु मेरो क्षेत्रमा जाउँ मेरो ओपनमा चाहिँ सबैलाई मेरो क्षेत्रमा भएका नभएका सबै नेपाली जनतालाई सक्नुहुन्छ भने खोज्नुहोस् त्यो ठाउँबाट चाहिँ फेला पार्नुभयो भने आजको मितिबाट म तपाईँको च्यानलमा भन्छु म 1 सेकेन्ड पनि त्यो ठाउँ पर्नु बस्दिनँ सांसद मैले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी लिन सक्छु म अहिले यो जुन म 1.6 करोडमा केन्द्रित भएँ है जस्तो यो अहिले स्थानीय सरकार छ तपाईँहरू जो सङ्घीय संसदका जो सांसदहरू हुनुहुन्छ तपाईँहरू नीति बनाउने होइन जुन कानुनहरू बनाउने जुन तहमा तपाईँहरू हुनुहुन्छ स्थानीय सरकार नै छैन होइन त्यहाँको जुन विकास निर्माण जे जे भन्नका लागि तपाईँहरूका मार्फतबाट भनौँ न एक हिसाबले भन्दा त्यो जानुपर्ने किन भन्नुहोस् त हुँदै स्थानीय सरकारलाई नै बलियो बनाउनु हाम्रो मार्फतै होइन तपाईँले यिनीहरूलाई मिसगाइड भइरहेको छ यसमा चाहिँ तपाईँको कुरा के हो भने 6 करोड रुपियाँ प्रत्येक क्षेत्रमा 6 करोड बस्दै 24 अरब रुपियाँ चाहिँ अहिले स्थानीय तहमा फेरि पनि गएको छ त्यो क्षेत्रमा गएको छ यसलाई चाहिँ ख्याल गरेर कुरा गर्नु पऱ्यो कि तपाईँको खालि नेगेटिभ मात्रै होइन पोजिटिभ सोचौँ न 1 करोड रुपियाँ बजेट पार्दै भन्नेलाई चाहिँ तपाईँको यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ दौडधुप गर्नुपर्छ फाइल बोकेर हिँड्यो भने तपाईँहरूले भन्नुभएको छ मलाई सुनेको छु मैले धेरै जनताहरूले भनेको छ धेरै मिडियाले भनेको छ फाइल बोक्दै मन्त्रालय धाउन थाले सांसदहरू भनेको छ विकासको लागि ढाएको हो नि त त्यसले कमिसन आउँछ नि खोज्नुहोस् मेरो क्षेत्रबाट खोज्नुहोस् म अरूलाई चाहिँ फेरि अरूलाई देखायो भने चाहिँ नोठा मेरो क्षेत्रमा आउनुहोस् प्लिज मेरो अनुरोध चाहिँ मेरो चाहिँ विनम्र फेरि तपाईँ जस्तै सांसद नहोला होइन नहोला भने त्यो हुनु दिनु भएन जहाँ जनताले चाहिँ त्यसलाई चाहिँ कारवाही गर्नु पऱ्यो त्यहाँ मेरो प्रशासन छ पुलिस छ मिलिट्री किन पालेको हामीले त्यो अख्तियार किन राखेको त त्यसको लागि हो त्यस्तै खोज्नुको लागि हो सक्दैन भने सक्दैन भन्नुहोस् हामी खोज्नु तयार छ उठाउनुहोस् तपाईँहरूले यहाँनिर यसरी घोटाला भयो भने चाहिँ एउटाले फेला पारेको छैन अहिलेसम्म एकजना सांसदलाई कारवाही भएको चाहिँ मैले सुनेको छैन यो ठाउँमा कार्यकर्ताले यति भिजा खाएर मैले कुरा गरेको देख्दिनँ हेर्नुहोस् त
सुनिन्छ जस्तो सांसदलाई कारवाही आउँ भन्दा अलिकति यो गाह्रो विषय पनि बनिरहेछ कि गाह्रो विषय बन्द ल्याउनुहोस् नैतिक रूपले चाहिँ म जिम्मा लिन्छु मेरो क्षेत्रको चाहिँ त्यो पैसाको चाहिँ कहाँनिर तपाईँले चाहिँ फेला पार्नुभयो त्यो दिन मलाई भन्नुहोस् त्यो दिनदेखि म राजनीतिबाट सन्यास लिएर बसिदिन्छु त्यस्तो मान्छेहरू जन्माउँछु म यसले चाहिँ तपाईँ च्यालेन्ज नठान्नु होला यो मेरो तपाईँहरूसँग चाहिँ एउटा सुझावको रूपबाट राखेँ मैले नेगेटिभ होइन पोजिटिभमा जाउँ न ल कतिजनाले खान्छ ल हेरौँ न त्यो त्यतिजना खानलाई चाहिँ हेर्नुहोस् तपाईँले चाहिँ अर्कोपल्ट सांसद जित्छै जित्दैन जनताले कारवाही गर्ने त्यो ठाउँबाटै हुनसक्छ र होइन त्यसलाई पत्ता लगाऊ त्यो पत्ता लगाएको ठाउँबाटै त्यसलाई ठाउँको ठाउँमा चाहिँ त्यसलाई जेल चलान गर्न सकिन्छ यो मेरो च्यालेन्ज होइन तपाईँहरूसँग चाहिँ मेरो विनम्र अनुरोध हो यो सुझाव हो मेरो कि काठमाडौँ सातमा दसवटा क्षेत्रमा चाहिँ छ दश 60 करोड रुपियाँ चाहिँ काठमाडौँमा पऱ्यो भने के आपत्ति भयो त्यसलाई चाहिँ निगरानी राख्नलाई चाहिँ गुनाउनु आयोग बनाउने जस्तो त्यो कार्यकर्ताहरूको त्यो खल्तीमा पार्न दिँदैनौँ होइन सम्भवै छैन तर कार्यकर्ताको खल्तीमा कसरी पर्छ एउटा शङ्का यो हो तर म चाहिँ एउटा तपाईँलाई आज म यो टेलिभिजनबाट चाहिँ म तपाईँको च्यानलबाट चाहिँ म प्रश्न आउन चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको मेरो पनि रगत पसिना हो यो पैसा आज चाहिँ अस्तित्व रहिरहेको राजनीतिको बिचमा चाहिँ धनुले पानी माछा मार्ने हो र हामीले अहिले त 10 सिट कमको कम्युनिस्ट शासन छ त्यो कम्युनिस्ट शासनको चाहिँ व्यवस्थाले यदि चाहिँ फेरि पनि यसरी नै दाजुले घोटालाहरू चाहिँ सुरु गर्छ भने देश कहाँ पुग्ला त त्यस कारण हामीले विश्वास गर्ने कि नगर्ने तपाईँ हामीले मत चाहिँ भट्टाभर कम्युनिस्टहरूलाई चाहिँ उनीहरू जिताउने पठाउने अनि विश्वास चाहिँ अनि गर्दै गर्दै निर्णयले भन्ने चाहिँ कुराहरू चाहिँ तर्क राख्नु पाइन्छ म चाहिँ मान्दिनँ 6 खर्ब राख्नुपर्छ एउटा अहिले बजेटहरू चाहिँ एउटा क्षेत्रमा तपाईँ त्यसपछि सम्पन्न होस् त देश राम्रोसँग विकास होस् त तपाईँको बिजुली निस्कोस् त पानी व्यवस्थित होस् त मेलाम्ची आओस् त रिङ रोड बनोस् त सबै कुराहरू गरेर आखिरमा चाहिँ बजेटकै कुरा हो अभाव भइरहेछ बजेट कहाँ गइरहेछ भने तपाईँ मलाई प्रश्न गर्नुभयो भने हेर्नु होला यसपालि पनि जो जो प्रधानमन्त्री छ जो जो पहुँच पुगेका मान्छेहरू छ त्यसको क्षेत्रमा अलिकति बढी बजेट छ हामीले समानुपातिक बजेटको अवधारणा ल्याउनु गलत हो र 6 करोड भए पनि हामीले त्यो करोडै दिनु चाहँदैन त त्यसलाई व्यवस्थापन गर्ने सवालमा अहिले बिस्तारै चाहिँ तपाईँको नरमपन्थीमा आइसकेको छ त्यो भनेको प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर मिनिस्टर भएका मान्छेहरूलाई पनि मेरो क्षेत्रमा परिहाल्छ यिनीहरूलाई किन दियो त्यस्तो होइन देश विकास गर्नलाई चाहिँ 365 क्षेत्र नै विकास हुनुपर्छ त्यसमा कसको पहुँच छ को बलियो सांसद छ को चाहिँ निर्दय सांसद भन्ने खोज्नु हुँदैन अहिले पनि पहुँचवालाहरूको मासिक आशा भन्ने हो भयङ्कर गएको छ तपाईँ हेर्नु होला मलाई थाहा छ सरकारमा रहेकाहरूको एकदमै बढी गएको छ तपाईँले यो आरोप लगायो भने चाहिँ मन्त्री र प्रधानमन्त्री पनि नरिसाउनु होला होइन भने देश त सबैको देश साझा हो जस्तो कहाँ कहाँ गएको छ तपाईँ त नेकपाकै सांसद हुनुहुन्छ अलिकति पहुँच भएको सांसदका रूपमा पनि लिन्छ तपाईँलाई कहाँ कहाँ कस्तो कस्तो छ तपाईँले त धेरै बुझ्नु भएको छ भन्दैन जस्तो प्रधानमन्त्रीको भन्नुहोस् त प्रधानमन्त्रीको क्षेत्र तपाईँले हेर्नुभयो भने झापाको दुईवटा क्षेत्रमा चाहिँ तपाईँले क्लियरली देखाउनुहुन्छ दुईवटा क्षेत्रमा कति पैसा पऱ्यो भनेर त्यसमा पनि क्षेत्र नम्बर 3 र 5 को चाहिँ तपाईँले अझ डाँजेर हेर्नुभयो भने तपाईँले क्लियर बुझ्नुहुन्छ एकचोटि बजेटको कपी चाहिँ तपाईँले यसो पढ्दा हेर्नुभयो भने तपाईँले क्लियर छ क्या त्यस कारण त्यो हुनु हुँदैन भन्ने मानसिकता त मेरो होइन तर सबैमा चाहिँ समानुपातिक बजेटले चाहिँ विकास भयो भने मैले एउटा उदाहरणमा चाहिँ प्रधानमन्त्रीलाई भन्यो भने मन्त्रीहरूका चाहिँ अलिकति चाहिँ फेरि के होला कि भने प्रधानमन्त्रीलाई भने प्रधानमन्त्री रिसाउनु हुन्न नि यहाँबाट फेरि मन्त्रीलाई भन्दाखेरि रिसाउला कि भन्ने पनि चिन्ता हुन्छ त्यस कारण मन्त्रीहरूसँग पनि मैले विनम्र अनुरोध गरेको छु देश सिँगै देशको मन्त्री प्रधानमन्त्रीहरू हुनुहुन्छ 165 क्षेत्रको चाहिँ प्रधानमन्त्री र मन्त्रीहरू हुनुहुन्छ यसलाई ख्याल गर्नुहोस् न कम्युनिस्टहरूको सरकार भन्ने अनि क्या मेरो गाउँ र मेरो टोल मेरो अझ वडा अझ मेरो घरको चाहिँ गल्ली भन्नुहुन्छ यसलाई समानुपातिक बजेटको अवधारणा ल्याएको नेपाल विकास भयो भने मलाई लाग्छ हामी सबै नेपाली सुखी र समृद्ध हुन्छौँ र खुसी नेपाली हुन्छौँ अहिले त्यस्तो भएको छैन होइन जुन बजेट पहुँचवालाहरूकोमा अलिकति बढी पहुँचवालाकोमा गएको छ तपाईँ चिन्तै गर्नु पर्दैन मैले प्रधानमन्त्रीबाट सुरु गरेँ अरू सबै मन्त्रीहरूसँग चाहिँ पहुँचवाला मन्त्रीहरूले राखेको छ अझ हाम्रो वरिष्ठ नेताहरूको चाहिँ उसमा चाहिँ छ तपाईँले चाहिँ चिन्तै गर्नु पर्दैन कि यो उहाँहरू रिसा पनि रिसाओस् के फरक परेन भएको कुरा यही हो त अनि तपाईँले यो कुरा जो अहिले यहाँ भन्नुभयो नि यही कुरा प्रधानमन्त्रीसँग पनि भेट्नु भनेको समृद्ध नेपाल सुखी नेपाली हाम्रो नारा हो र घोषणा पत्र हाम्रो चाहिँ आधार हो यी यसको जगमा चाहिँ हामीले चुनाव जितेका हौँ कसैको अनुहार हेरेर कसैको मुख हेरेर या मलाई मन पऱ्यो यसको जात ठहर भन्ने चाहिँ दिएको नि हो त्यस कारण ख्याल गर्नुहोला समय परिस्थिति आएपछि कोही बाँकी राख्दैन रहेछ राणाको शासन 104 वर्ष थियो 240 वर्ष राजतन्त्र थियो आज गणतन्त्रका शासकहरू पनि यसरी नै जान्छ केही चिन्ता गर्नु पर्दैन तर नेपाल विकास भयो भने त
तर इन्डियाको चाहिँ उदाहरण छ, चाइनाको उदाहरण छ। प्रधानमन्त्रीलाई जुन यो कुरा तपाईँले भन्नुभयो कि भन्नु भएन, मैले त क्लियरली चाहिँ तपाईँको क्षेत्रमा बढी बजेट किन हालेको भन्नु सोध्नु भएन। मैले अहिले अवसर चाहिँ पाएको छैन, यो बजेट आइसकेपछि टेलिभिजनबाट सोध्नुहुन्छ। म टेलिभिजनबाट चाहिँ म प्रधानमन्त्रीको क्षेत्रमा 3 र 5 झापाको 3 र 5 एकचोटि हेर्नु होला, त्यो जतिको बजेट अरू कुनै पनि क्षेत्रमा खोज्नुहोस्, मेरो आरोप होइन, यो मैले प्रत्यक्ष रूपबाट देखेको, त्यस कारण यो अन्यथा होइन, हुनुपर्छ। एउटा क्षेत्र विकास भनेको देश विकासको चाहिँ एउटा क्षेत्रको चाहिँ नमुना हो, तर 165 क्षेत्र चाहिँ हाम्रो अभियान पनि हो। यो अभियानलाई चाहिँ 6 करोड रुपियाँमा चाहिँ कसैले कन्जुसाई नगरोस्, त्यो कन्जुसाई गरेको खण्डमा मलाई लाग्छ देशमा चाहिँ विकास हुन लागेको एउटा चिन्ताको विषय चाहिँ हामीले फेरि पनि चिन्तितै हुनुपर्ने हुन्छ। 6 करोडले केही विकास हुन्छ नि त? तपाईँको एउटा म तपाईँलाई एउटा भन्छु, काठमाडौँको राजधानीमा रहेको मैले यो सांसदले भन्नुपर्ने स्थिति छ, तपाईँ अहिले पनि हुम्ला जुम्लाको स्थिति, काठमाडौँका एक काठ एरियाहरू अझ पनि छन् त। हामीलाई बजेट मात्र आवश्यकता थिएन, हामी त सबैले भन्छ काठमाडौँमा के काम बजेट भन्नुहुन्छ। बागमती विष्णुमतीको तपाईँको ढलहरू हेर्नुभयो भने अहिले पनि गराएर बस्नु हुँदैन। पानीको अभावको कुरा गर्नुहुन्छ भने मेलाम्ची आउने भनेको 25 वर्ष लाग्ला, अझ 1.5 वर्षको कुरा गर्दैछ। बाटो हिँड्यो तपाईँ यहाँबाट चाहिँ तपाईँका यहाँसम्म आइपुग्दाखेरि मलाई अहिले 1.5 घन्टा लाग्छ। यो समस्या होइन र राजधानीको समस्या, त्यसपछि चाहिँ म अलिकति रिङ रोडभन्दा बाहिरको कुरा गरेँ भने तपाईँ अचम्म मान्नुहुन्छ, यस्तो पनि होला र भन्ने शङ्का छ भने एकपटक चाहिँ तपाईँको टेलिभिजन आउनुहोस्, खिच्नुहोस् कस्तो ठाउँ रहेछ हाम्रो यो ठाउँ काठमाडौँ भनेको पनि विकासै भएको छैन क्या तपाईँको। यो विकास निर्माणसँग जोडेका 6 करोड हाम्रो आशाको एउटा सानो ट्याङ्गर मात्र हो एउटा। यो ट्याङ्गरलाई चाहिँ कसैले चाहिँ यो अपमान नठान्नु होला, मैले चाहिँ तपाईँहरूलाई चाहिँ मेरो विनम्र अनुरोध छ मिडियाका साथीहरूलाई, यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थापन गर्ने सवालहरूमा चाहिँ कमी कमजोरी भुलचुकहरू सांसदहरूका पनि हुन सक्छन्, तर म चाहिँ म च्यालेन्ज गरेर भन्न सक्ने मान्छेलाई चाहिँ एकचोटि खोज्नुहोस् न, यसलाई चाहिँ ठिक पारौँ भन्ने चाहिँ अभियानमा लागोस् न, र यसले चाहिँ साँच्चै नै 6 करोड रुपियाँ चाहिँ 4 करोड हिजो खर्च गरेको ठाउँमा चाहिँ एकचोटि छानबिन गरौँ भन्ने चाहिँ सोच बनाउनुहोस् न भने सरकारलाई पनि मैले भनेको यो अख्तियारलाई पनि र सोसियल मिडियालाई पनि एक्चुली गरौँ न के भनौँ। ठिक छ, तपाईँले जुन खालको प्रतिबद्धता र जुन खालको विश्वास तपाईँले दिलाउन खोज्नु भएको छ त्यो विश्वास निरन्तर रहिरहोस्, यहाँलाई हाम्रो शुभकामना पनि। भोलिको दिनमा रामवीर महानन्दरको क्षेत्रमा यस्तो भयो अरे भनेर सुनेर त्यता गएर त्यो खालका समाचार बनाउनु नपरोस्। हुन्छ, मैले चाहिँ यो सुरक्ष समाचार पनि हुनेछ तपाईँहरूको लागि। अब भन्दाखेरि मैले चाहिँ यो कुरा किन भनेको भन्दाखेरि, आज जुन अविश्वासको वातावरणमा हाम्रो देशका राजनीतिको चाहिँ रन भन्नमा परेका छौँ नि, त्यसलाई चाहिँ अलिकति चिर्ने अभियान भनेको अहिलेका सांसदहरूले नै हो, प्रत्यक्ष निर्वाचित सांसदहरू। तपाईँको याद गर्नुहोला चाहिँ हामीले 18 वर्षको एउटा इतिहासमा चाहिँ तपाईँको यो स्थानीय सरकार बनाएका छौँ, प्रदेश सरकार बनाएको छौँ, यी सरकारहरूको मान्छेले विश्वास चाहिँ गर्न हामीले छोड्यौँ भने तपाईँ कसलाई विश्वास गर्ने त? सङ्घको सरकारको मान्यहरूलाई चाहिँ विश्वास गर्दैन भने तपाईँ खालि आरोप मात्रै खालि त्यो दुईजनाले गरेको कुरालाई चाहिँ सबैजनालाई समेट्नु हुँदैन, त्यो दुईजनालाई कारवाही गर्नुपर्छ। यहीँबाट म भन्छु त्यस्तो कारवाही गर्नलाई म पनि समय लाग्छ, हेर्नुहोस् त्यसोलाई खोजौँ के, त्यो खोजेर चाहिँ तपाईँ कारवाही गर्न सक्यो भने मलाई लाग्छ नेपाल धेरै वर्ष लाग्दैन हामीले विकास गर्न। अब एक किसिम यो सरकारको गतिको विषयमा कुरा गरौँ है, तपाईँ प्रधानमन्त्रीको शैली, मन्त्रीहरूको शैली, यो सरकारको गति त्यति कतिको सन्तुष्ट हुनुहुन्छ? जुन झन्डै 2/3 जो सरकार हो कम्युनिस्ट पार्टी नेतृत्वको, यसै गरी हो यो चल्ने, यसरी चाहिँ चल्ने ढङ्ग पुगेको छैन, ढङ्ग पुगाए होइन कि तपाईँ मैले भने तपाईँ फेरि यसमा चाहिँ अलिकति लामो इतिहास जोड्नुपर्छ, हेर्नुहोस् किनभने भर्खर चाहिँ कम्युनिस्टहरूले चाहिँ 2/3 सरकार बनाउने अवसर पाएको छ, जनताको एउटा चाहिँ आकाङ्क्षा छ, एउटा इच्छा छ कि कम्युनिस्टहरूले साँच्चै नै मुलुक बनाउँछ कि भन्ने चाहिँ एउटा दृढ सङ्कल्प पनि हो। यो सङ्कल्पलाई चाहिँ यदि कुठाराघाट गऱ्यो भने के होला? त्यस कारण तपाईँले भने 1 वर्षको बिचमा हाम्रो पार्टी जुन किसिमबाट चाहिँ चल्नुपर्ने हो, पार्टीका निर्देशन र पार्टीका निर्णयहरू कुनै पनि अहिले आएको छैन, त्यस कारणले गर्दाखेरि अलिकति सरकारको चाहिँ क्रियाकलापहरू ढङ्ग चाहिँ नपुगे जस्तो लागिरहेको छ, हेर्नुहोस् किनभने हाम्रो 1 वर्षको अन्तरालको बिचमा चाहिँ पार्टी एकीकरण भयो र एकीकरण भएपछि 2/3 हाराहारीको सरकारमा भयो, सरकार भएपछि तपाईँ केन्द्रीय कमिटी बन्नलाई पनि धेरै समय लाग्यो, केन्द्रीय कमिटी भनेर जिम्मेवारीको कुरा हुन्छ, त्यो केन्द्रीय कमिटीको जिम्मेवारी बाँडफाँडसँग चाहिँ धेरै कुराहरू हाम्रो संरचनाहरू छ, जिल्ला छ, त्यसपछि क्षेत्र छ, त्यसपछि तल्लो हाम्रो वडा तहसम्मको चाहिँ जुन एउटा च्यानल हो त्यो च्यानल चाहिँ निर्माण हुन सकेन, नभएपछि तपाईँको म पनि छाडा छु,
तर म क्लियर भनेको मैले अरूलाई भन्दाखेरि हामीलाई छाड भने होला म जनप्रतिनिधि एउटा जनताले निर्वाचित गर्नुभन्दा पहिला मेरो पार्टीको टिकट हो र पार्टीसँग गरेका क्रियाकलाप र पद्धतिहरूलाई चाहिँ मैले सुझाउन सकेन भने म गलत ढङ्गबाट हिँड्छु आज म छाड छु मैले पार्टीलाई सोध्नु पर्दैन कुन चाहिँ निर्णयमा चाहिँ के गर्नुपर्छ मलाई मन परे चाहिँ संसदभित्र चाहिँ व्हिप जारी गर्छ कि गर्दैन भन्ने कुराहरूमा चाहिँ सोच्नुपर्ने हुन्छ र विकास बजेटका चाहिँ तपाईँको क्रियाकलापहरू कसैलाई नसोधिकन साथीहरूलाई नसोधिकन मैले राख्न सक्छु यो भनेको के भन्दाखेरि अहिले वडा तहदेखि लिएर मेयरदेखि लिएर सांसददेखि लिएर प्रदेश सांसदहरूसम्म पनि छाडतन्त्रमा छ यो छाडतन्त्रलाई चाहिँ नियन्त्रण गरेपछि तपाईँले हेर्नु होला पार्टी त हौ यो साँच्चै रहेछ भनेर त्यस कारण सरकार पनि त्यही स्थितिमा छ प्रधानमन्त्रीलाई पनि पार्टीको निर्देशन कुर्नुपर्ने स्थिति देखिएन त्यो कारणले गर्दाखेरि सरकारका चाहिँ अहिले मेरो एउटा चाहिँ सरकारसँग मेरो सुझाव छ सरकारलाई मैले सुझाव दिने गरेको छु हिजो 25-30 जना चाहिँ तपाईँको यो के भन्छ सल्लाहकारहरू हुनुहुन्थ्यो आज 2 जना सल्लाहकारले देश चलाउने भने ख्यालठट्टा हुन्छ त्यस कारण त्यसलाई चाहिँ के कार्यकर्ता नभएको पार्टी हो हाम्रो र त्यो विज्ञानै नभएको पार्टी हो त हिजो हामीले चलाएका दृष्टिकोणले हिजो 10 महिना मात्रै चाहिँ केपी ओलीको सरकार हुँदाखेरि हेर्नु होला तपाईँ हाई हाई थियो तर आज 1 वर्ष बितिसक्दाखेरि पनि त्यही 2 जना सल्लाहकारले चाहिँ चलाइरहेको स्थिति चाहिँ देखिएको कारणले गर्दाखेरि त्यो पार्टीको पहुँचभन्दा चाहिँ सरकार अलिकति चाहिँ माथि कि जस्तो देखिरहेको सरकारको थोरै सल्लाहकार भएर यस्तो भएर पक्कै हो नि त तपाईँको तपाईँले म मात्रै कुरा गर्ने या कोही पनि छिरेन भने यो कोठाभित्र के गर्छ भन्ने कुराहरू बाहिरको मान्छेलाई शङ्का हुन्छ भनेको प्रधानमन्त्रीसँग त्यो एक खालको पहुँच नै हुन्छ नि तपाईँहरू जस्ता नेता कार्यकर्ताहरू त्यसले त्यो अवरुद्ध बनाइयो भन्ने हो अवरुद्ध बनाइदियो भन्दाखेरि पनि हामीलाई एक्सिस चाहिँ दिन सक्छ कि अवरुद्ध भन्दा पनि एक्सिस दिन चाहेन अवरुद्ध त उहाँले के गर्न सक्छ र हामी पनि जबरजस्ती पनि छिर्न सक्छौँ तर एक्सिसै नभएपछि त्यो बाटो नै नभएपछि त हामीले छिर्ने ठाउँ पाएनौँ नि हिजो तपाईँको एउटा मन्त्रालयको चाहिँ व्याख्या विश्लेषण हुन्थ्यो हेर्नु होला तपाईँ 10 महिनाको कार्यकालको तर आज तपाईँले याद गर्नुभएको छ मन्त्रीहरूको चाहिँ कुरा सुन्नुभयो भने मन्त्रीहरूकै गुनासो छ मन्त्रीहरूका पिएको कुरा सुन्यो भने मन्त्रीका पिएको गुनासो छ सचिवको पनि सचिवकै गुनासो छ यसको मतलब के हो भन्दाखेरि मकसद हामीले चाहिँ देश निर्माण चाहिँ हो तर पार्टीको निर्देशन अनुसार पार्टीले गरेको निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने तह हो तपाईँले 1 वर्ष अगाडिको बजेट भन्नुभयो त्यो पार्टीको निर्देशन र निर्णयमा चाहिँ भयो कि भन्यो भन्ने कुराहरू कार्यकर्ताको आम कार्यकर्ताले भन्ने कुराहरू हो र आज त्यो त्यही पार्टीको निर्देशनमा बनेको बजेटलाई चाहिँ कार्यकर्ताको समर्थन भएन त्यस कारण अहिले चाहिँ पार्टीको निर्देशनमा हो मलाई लाग्छ पार्टीको चाहिँ घोषणा पत्रको आधारहरू धेरै खोज्नु भयो भने त्यसमा 900 त भनिदिनुमा 900 चाहिँ अहिले घोषणा पत्रको आधारहरू छ अब जस्तो तपाईँको जुन पार्टीभित्र हेर्दाखेरि अब जस्तो धेरै कुराहरू आइरहेछन् पछिल्लो समयमा तपाईँको जो पार्टीका 2 जना अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका जुन फरक फरक अभिव्यक्तिहरू सार्वजनिक भएका छन् भनेको जुन प्रधानमन्त्रीको निरन्तरताका सन्दर्भमा आलोपालो प्रधानमन्त्रीको त्यो विषय यही बिचमा उजागर भएको छ के भन्नुहुन्छ के भयो यो अरू के भएन हेर्नुहोस् तपाईँको कुनै पनि टिमको म्यानेजर एउटै हुनुपर्छ तर 2 म्यानेजर भएपछि गडबडी सुरु हुन्छ त्यस कारण चाहिँ म्यानेजरको चाहिँ अब 2 म्यानेजर हामीले लिएर त अगाडि बढ्यौँ पार्टीले तर जिम्मेवारी फरक फरक ढङ्गबाट हुनु पऱ्यो प्रधानमन्त्री चलाउनुले सरकार चलाउनु पऱ्यो र पार्टी चलाउनुले अध्यक्ष चलाउनु पऱ्यो यो सिस्टम भयो भने तपाईँको फरक धार हुँदैन र निर्देशन दुवैतिरबाट बराबर हुन्छ एउटा 2 चाहिँ खोलाको चाहिँ छ नि किनार जस्तो हुनु पऱ्यो कि तपाईँ अनि बिचमा चाहिँ पानी बग्छ नि पार्टी भनेको त त्यो 2 किनारा हो नि त 2 किनारको बिचमा चाहिँ रहिदिएको भए हुन्थ्यो हेर्नुहोस् तर 2 किनारा 1 किनारा जस्तो देखिएको कारणले गर्दाखेरि यो विवाद चाहिँ उत्पन्न भयो के फरक पर्दैन अहिले जस्तै कि पार्टीको चाहिँ अहिले जिल्ला तहसँग जिल्लाको चाहिँ अझ मा हामी क्षेत्रमा जान सकिरहेको छैनौँ र तपाईँले सुन्नुभएको छ केन्द्रीय कमिटीका चाहिँ पोलिट ब्युरोका सदस्यहरूलाई चाहिँ तपाईँ जिम्मेवारी बाँडफाँड हुन सकिरहेको छैन यी विषयलाई चाहिँ तपाईँले चाँडै झन्डा चाँडै टुङ्ग्याउनुपर्छ 1 वर्ष भइसक्यो यो हाम्रो दाबी पनि हो माग पनि हो यसलाई चाहिँ गर्नु सक्यो भने तपाईँको जिम्मेवारी पाएपछि आखिरमा के हो भन्दाखेरि मैले भने 2 मात्र जिम्मेवारी पाएको कारणले गर्दाखेरि 2 फर्किन लागेको छ भने 3 जिम्मेवारी पाएपछि 2 चाहिँ 1 फर्काउँछ हेर्नुहोस् यो खोलाको किनारलाई चाहिँ 2 किनारमा बसिरहन्छ हेर्नुहोस् तर पानी बग्ने चाहिँ अभियान र 2 अध्यक्ष भएर अलिकति कुरो बिग्रियो होइन त्यो तपाईँको एउटा के पार्टी मिल्दाखेरि 2 होइन 3 पनि अध्यक्ष राखेर जानुपर्ने स्थिति हुन सक्थ्यो त त्यो चाहिँ भएन हाम्रो लागि सुखद कुरा चाहिँ तर 2 अध्यक्ष राखेर पनि हामीले चाहिँ 1 वर्ष त बिताइसक्यो नि त्यसको लागि के भन्दाखेरि किन गुनासोहरू धेरै हुन्छ भने घर परिवारलाई चाहिँ व्यवस्थापन गर्न नसक्नुको कारणहरूले चाहिँ जिम्मेवारी बाँडफाँड नगर्नुहोस् घर परिवारमा धेरै सन्तान छ
धेरै सन्तानमा चाहिँ दुईजनाले मात्रै सबै भागभन्डा चाहिँ गरेर सबै चाहिँ कुराहरू चाहिँ मिलाउन थाल्यो भने अर्को परिवारहरू चाहिँ कराउन थाल्छ नि बिस्तारै तलबाट त यी आवाज हो हेर्नुहोस्। त्यसकारण यसलाई चाँडैभन्दा चाँडै सबलाई चाहिँ स्थितिको चाहिँ सामना गर्नलाई चाहिँ सबलाई चाहिँ जिम्मेवारी चाहिँ बाँडफाँड गर्नु पऱ्यो। जस्तो अघि तपाईँले भनिरहनु भएको थियो जस्तो प्रधानमन्त्री र जो पार्टी अध्यक्ष होइन फरक फरक हुनुपर्छ भन्ने आशय हो तपाईँको पक्कै हो। तपाईँ त्यो नभइकन पार्टी हिजोदेखि हाम्रो कम्युनिस्ट पार्टीको सिस्टमै त्यही हो त। जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा नै रहिरहने हो भनेदेखि उहाँले अध्यक्ष पद छोड्नु पऱ्यो होइन। मेरो विचारमा चाहिँ के लाग्छ भने अहिले हाम्रो पार्टीको सिस्टम चाहिँ अहिले डेभलप भएको छैन। त्यो डेभलप सिस्टमहरू कहाँनिर हुन्छ त भन्दाखेरि पार्टी जोइन चाहिँ भयो हाम्रो किनभने 5,000-4,000 केन्द्रीय सदस्यबाट 441 बनाएको हो नि त। त्यस्तो असन्तुष्ट त धेरै छ नि त त्यहाँ विस्फोटै होला जस्तो भइसक्यो नि त। र तपाईँको हाम्रो जिल्ला जिल्लामा पनि तपाईँको सयौँको सङ्ख्यामा चाहिँ हामीले चाहिँ मिलाइराखेका छौँ। अहिले पनि तलतलको चाहिँ ठाउँहरू बनाउँदाखेरि जस्तो कि पोलिट ब्युरो बनाउँदाखेरि पोलिट ब्युरो हिजो चाहिँ कतिजना थियो आज कतिजना बनाउँदैछ, स्थायी कमिटी कतिजना थियो आज कतिजना बनाउने छ, यी सबैको विचारलाई बिचलाई चाहिँ ल्याउनुको लागि चाहिँ चाँडैभन्दा चाँडै लाउनुपर्छ। र तपाईँले भन्नु सोध्नुभएको कुरा के भन्दाखेरि यी कुराहरूको बिचको लागि महाधिवेशन हेर्नुहोस्, महाधिवेशनले चाहिँ एउटा फैसला गर्नेछ। त्यो फैसला भनेको के भन्दाखेरि महाधिवेशनमा जुन निर्णय हुन्छ अनि पार्टी अध्यक्ष एक्लैले सरकार पनि चलाउने कि सरकारमा बसेको पार्टी अध्यक्ष भनेको महाधिवेशनसम्म चाहिँ अब यो विषय त्यति धेरै नउचाल्दाखेरि राम्रो मेरो चाहिँ विनम्र अनुरोध चाहिँ किनभने हामी यो 70 वर्षको 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ स्थापना भएको आज एक्लै पार्टी चाहिँ भएको छ, एउटा सिङ्गै पार्टी भएको छ 70 वर्षको कालखण्डमा। यो मूल्यबाट धेरै कुराहरू अझै पनि बाहिर छन् नि होइन पार्टीहरू पनि यी सबै चाहिँ आकर्षण गर्ने तरिका भनेको त त्यहाँको पर्फर्मेन्स हो नि त। यो पर्फर्मेन्समा फेरि झगडाको चाहिँ पर्फर्मेन्स देखाउन थाल्यो भने को आउँछ र फेरि टुक्रिन्छ। यो नटुक्रिनलाई के भन्दाखेरि सगुन्जेल अझ दुईजना अध्यक्षले मात्रै निर्णय गर्यो भन्दा त्यहाँको चाहिँ हाम्रो के सचिवालय छ, सचिवालयमा चाहिँ छलफलको विषय बनाओस्, अहिले चाहिँ स्थायी कमिटी हुनुहुन्छ स्थायी कमिटीमा छलफल बनाओस्, अहिले पोलिट ब्युरो भन्नुभएको छ पोलिट ब्युरो केन्द्रीय सदस्य भनेको छ केन्द्रलाई चाहिँ यसलाई चाहिँ मतलब मिलाउनु खोज्यो भने मलाई लाग्छ दुईजनाले दुइटै कुरा चलाइरहे पनि या त एकजनाले एउटा दुईवटा कुरा चलाइरहे पनि मिल्ने सम्भावना हुन्छ। होइन बैठकै नराखिकन मनपर्ने ढङ्गले चाहिँ एक्लैले चलाउनु खोज्यो भने कुनै पनि ब्रह्म विष्णु महेश्वर भए पनि तिनजना हुनु रहेछ। हेर्नुहोस् मैले फेरि त्यही कुरा सोधेँ प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली जुन 5 वर्ष जो भनिएको छ 5 वर्ष नै रहिरहनुपर्छ या उहाँ अध्यक्ष हुने हो भनेदेखि चाहिँ अध्यक्षप्रति उहाँ यहाँ गरेको कुरालाई लिएर म भनिरहेको छु अध्यक्ष नै रहिरहने हो भने चाहिँ प्रधानमन्त्री छोड्नुपर्छ एकदम सिधा जवाब दिनु। मेरो सिधा जवाब यो हो कि संविधानले भनेको कुरा 2 वर्षसम्म प्रधानमन्त्री फेर्न पाइँदैन भनेको छ, अविश्वासको प्रस्ताव केही पनि ल्याउनु पाइँदैन, संविधानले एउटा चाहिँ रोकिहाल्यो हेर्नुहोस् र 5 वर्षको लागि भनेको छैन संविधानमा कुनै पनि ठाउँमा चाहिँ। र पार्टीले चाहे पनि कसैलाई पनि 5 वर्ष होइन अर्को वर्षको चाहिँ प्रधानमन्त्री पनि बनाउन सकिन्छ, त्यसको लागि पार्टी नै मिल्नु पऱ्यो फेरि तपाईँलाई चाहिँ भनेको मैले चाहिँ। त्यसकारण चाहिँ कुनको नाममा कुनै अमुक मान्छेको नाममा मात्रै होइन केपी ओलीको नाममा मात्रै होइन 5 वर्ष चलाउने हो भने पार्टीकै निर्णय चाहे निर्देशन नै चाहे त्यसको लागि संसदीय दलको नेता हुनु पऱ्यो, पार्टीले निर्णय गर्नु पऱ्यो र पार्टीले निर्णय गरेको मान्छेले प्रधान जुन खालको भद्र भनिएको जुन सहमति जो बाहिर छ त्यो कारण हुनुपर्छ कि पर्दैन होइन। यस्तो छ कि तपाईँको मैले तपाईँलाई सुरु सुरुमा मैले जोड्दै जोडेर ल्याएको थिएँ पार्टी एकीकरणहरूलाई एउटा सम्झौताको चाहिँ आधारमा एकीकरण भयो है, तर लेनदेनले चाहिँ आधारमा भयो पदको आधारमा भएको तर अनुठान नलिनु होला। यो 5 वटा बुढा पनि लेनदेनको आधारहरू हो, तर लेनदेनको आधारहरू मिलेन भने जसले पनि कुरा उठाउने ठाउँ छ। त्यसको लागि के भन्दाखेरि कम्युनिस्ट पार्टी मैले 5,000 केन्द्रीय सदस्यबाट जस्तो 441 मात्रै भयो नि त, त्यो सम्झौता होइन र तर तपाईँको त्यो प्रत्येक कमिटीहरू बन्दाखेरि तपाईँको सम्झौतामा छ अध्यक्ष नेकपा माओवादीको भने नेकपा एमालेको सचिव भनेको छ त्यो सम्झौता होइन र त्यसकारण सहमति पालना हुनु हो सहमति पालना हुनैपर्छ। यदि सहमति पालना भएन भने के हुन्छ भोलिदेखि अर्को चाहिँ विश्वासको चाहिँ सङ्कट आउँछ। हामी कार्यक्रमको अन्त्यमा त छौँ, विषय त अलिक पुरानो नै भइसकेको हो, तैपनि थोरै चाहिँ मलाई कुरा गर्न मन लाग्यो। तपाईँले सांसद पद त्याग्ने त्यो एउटा पत्रकार सम्मेलन गरेर नै त्यो घोषणा गर्नुभएको थियो, वामदेव गौतमका लागि म छोडिदिनु नलागे भनेर भन्नुभएको थियो, फेरि एकाएक हरायो, त्यो कसले तपाईँलाई छोड भनेर भनेको थियो अनि फेरि कसले चाहिँ होइन चुप लागेर बसै अब भनेर फेरि कसले भन्नु भनिदिनुहोस् त, विषय अलिक पुरानो भइसक्यो। विषय चाहिँ यसलाई चाहिँ च्याप्टर क्लोज भइसकेको छ होइन पार्टीभित्रको पनि, र विशेष त मैले तपाईँलाई फेरि पनि भन्छु आज फेरि पनि मैले 6 महिना पर्खिनु चाहिँ अनुरोध गर्छु, यदि 6 महिनाभित्र पनि तपाईँ पार्टी यस्तै रह्यो भने तपाईँले मलाई नि तपाईँले गरेको क्रियाकलाप ठिक रहेछ भन्नुहुन्छ, किनभने घरभित्र जबसम्म लडाइँ रहिरहन्छ तब हामीले
कुनै पनि देशलाई चाहिँ विकास गर्ने तह लाउन सक्दैन. नौजना तपाईँ याद गर्नुहोला, हाम्रो सचिवालय पार्टीको सचिवालय आज तपाईँलाई मुखै फोरेड भनिदिन्छु, त्यही नौजना सचिवालयमा रहेकाहरू चाहिँ राम्रोसँग व्यवस्थापन र मिलेको भए पार्टी कहाँ पुग्थ्यो होला. हेर्नुहोस् आज आखिरमा सबैले आफ्नो आफ्नो भागभन्डाका कुराहरू गरिरहेको छ नि, यही हो घरको झगडा भने. हेर्नुहोस् बामदेव कमरेडलाई पनि मैले छोड्नुको कारण यति मात्र हो कि घर झगडा मिलोस्. यो कसले छोड भनेको थियो तपाईँलाई? निर्देशन थियो पार्टीको, कसैको निर्देशन चाहिँदैन मलाई, आफ्नो निर्देशन. म तपाईँलाई आफ्नो लागि मेरो म तपाईँलाई चाहिँ भन्छु, तपाईँलाई एउटा कुरा आज भन्छु म. आज ज्येष्ठको आज 24 गते हामी यहाँ छौँ, असार श्रवण भदौ आसिन कार्तिक मङ्सिर ल, मङ्सिर 24 गते तपाईँ डेडेड टिपेर राख्नु होला. मङ्सिर 24 गते मलाई फेरि यो ठाउँ बोलाउनुहोस्, म तपाईँलाई चाहिँ फेरि अर्को कुरा भन्नु तयार छु. हेर्नुहोस् सम्भव त त्यो बेला पनि फेरि तपाईँको टेलिभिजनमा राजीनामा पनि आउनु सक्छ मेरो, तपाईँ चिन्ता नगर्नुहोस्. र जबसम्म यो मेरो घर चाहिँ बलियो हुँदैन तबसम्म तपाईँले चाहिँ अलिअलि प्रश्न पार्दैन त, मैले अलिकति बुझिनँ. जस्तो यो मङ्सिर 24 को जुन डेट तपाईँले जो तोक्नु भयो भने दिनुभयो भने त्यति बेलासम्म के वामदेव गौतमलाई कहीँ कतैबाट सांसद बनाइदिएन भने भन्ने कुरा हो या कस्तो हो? अलिक प्रश्न तपाईँले भन्छु, नौजना मात्रै सचिवालय थियो होइन, तपाईँ केन्द्रीय सदस्य पनि थिएन. तपाईँलाई तपाईँले याद गर्नु, मैले रिमाइन्ड मात्रै गराएको. त्यो बेला मेरो जुन चाहिँ प्रकरण आयो त्यो बेला केन्द्रीय सदस्य पनि बनेको थिएन, सचिवालय मात्र थियो. तर मैले चाहिँ भनेको थिएँ पार्टी ढङ्गबाट चलेको छैन, त्यसले यसरी नै चल्ने हो भने गाह्रो हुन्छ. त्यसको लागि के होला, तपाईँ नौजनाको एउटै मुक्त हुनुहोस् न. हाम्रो पार्टीको शीर्षस्थ नेतालाई मेरो सुझाव त होइन, यो मेरो चाहिँ के भन्दा एउटा कार्यकर्ताको हैसियतले मैले एउटा सांसदको हैसियतले दिन सक्ने कुरा दिन सक्नु पऱ्यो नि. हिजो हामी गोलीको पर्वको ठाउँमा चाहिँ हिँडेको मान्छे, कर्फ्यू तोडेको मान्छेहरू, हिजो जनयुद्ध लड्दाखेरि कति मान्छे चाहिँ मरेको र मारेको मान्छेहरू होइन र. तर आज चाहिँ कम्युनिस्टहरूको एउटा ढिक्का भएर त झन्डै 2/10 सिटको कमको 2/3 को सरकार हुँदाखेरि तपाईँले चाहिँ आशंका गरेका कुराहरू चाहिँ आज 1 वर्ष भइसक्यो. एउटा बजेटलाई चाहिँ तपाईँले छोडेर आउँदाखेरि यहाँसम्म चाहिँ आइपुग्दाखेरि धेरै खोलामा पानी भइसक्यो र धेरै कुरा. जस्तो मङ्सिर 24 गतेसम्म पार्टीका जो छ महिना पनि यदि पार्टी मिलेन भने तपाईँको आएर म फेरि यो कुरा गरौँ. यदि 6 महिनाभित्र पनि पार्टीको सदस्यबाट राजीनामा दिन्छु कि सांसद पदबाट राजीनामा, मेरो जीवसँग पार्टीको राजीनामा दिएर के फाइदा रह्यो मलाई? सांसद चाहिँ यस्तो पद हो जुन मेरो घर परिवार मिलाउने पनि हो. हेर्नुहोस् मेरो घर परिवार मिलाउनलाई जनताले दिएको मतलाई चाहिँ मैले पार्टीलाई प्रयोग गर्न सकेन भने यो पद कुनै अर्थ राख्दैन. खालि जनताको चाहिँ नजरमा मात्रै म ठिक छु भन्ने हो र. अघि अन्तिम प्रश्न यहाँलाई, अघि यहाँले भन्नुहुन्थ्यो त्यो आफैले नै मैले सोचेर मैले त्यो निर्णय गरेको थिएँ होइन, म राजीनामा दिने त्यो निर्णय गरेको थिएँ भनेर भन्नुभयो. फेरि नदिने निर्णयमा चाहिँ कसले के भनेर पुग्नुभयो? यस्तो तपाईँको सिस्टम त सिस्टम तत्काल बनिहाल्यो तपाईँले जुन दुई तिन दिन कि त्यो बिचमा के भन्यो भने तपाईँको मैले चाहिँ राजीनामा गर्ने मेरो सोच चाहिँ के भन्दा पार्टीलाई आवश्यक पऱ्यो भने मैले बान्देव कमरेडलाई छोड्छु भनेर चाहिँ राजीनामा प्रकरण गरे हो नि त. त्यो पार्टीले निर्णय पर्दैन तिमी भनेपछि चुलाएर बस्नु पऱ्यो, के हो यति मात्र हो अरू केही होइन. पार्टीले जब निर्णय गर्छ ल तपाईँ छोडेर चाहिँ अब चाहिँ 6 महिनाभित्र निर्वाचन हुन्छ भनेदेखि भए अर्को कुरा हुन्थ्यो होइन, र पर्दैन अब तपाईँ चाहिँ यो चाहिँ च्याप्टर क्लोज भयो भनेपछि सक्यो. ए भनेको अब 6 महिनाभित्रमा निर्वाचन जुन उपनिर्वाचनहरू होइन भएन भनेदेखि म छोड्छु भन्ने कुरा होइन भने पार्टीको चाहिँ हाम्रो पार्टीको घर बलियो हुनु पऱ्यो भन्ने मेरो तर्क भनेको. जबसम्म तपाईँले घर यो पार्टी चाहिँ सिस्टम राम्रो डेभलप हुँदैन तपाईँ मानिस नगर्नुहोस् देश विकास हुँदैन. यो चाहिँ मेरो तपाईँलाई चाहिँ ध्रुव सत्य कुरा गरिदिएको मान्छेहरू अचम्मित नै भएको थियो कि त्यति बेला. वामदेव गौतमका लागि किन त्याग्न लाग्यो हो यो पद ताकि जनताले जिताए त्यसरी भनेर भनिरहेको थियो, साँच्चै अचम्मित चाहिँ भएको थियो मान्छेहरू. अनि अचम्मित हुनु पर्दैन. हेर्नुहोस् जनताको दृष्टिकोणमा रहिरहेको के मैले भने नकारात्मक सोच हामीसँग बढी छ. तर म चाहिँ तपाईँलाई भन्छु मेरो पार्टीको सबैभन्दा वरिष्ठ नेतामध्येको चाहिँ 9 वटा पदमध्ये चाहिँ वामदेव कमरेड पनि हो. वामदेव गौतम फेरि सांसद भएको देख्न चाहनुहुन्छ? सांसद मात्रै होइन, म त प्रधानमन्त्री मुलुकलाई समृद्ध गराउने मान्छे चाहन्छु नि त. वास्तवमा तपाईँले प्रधानमन्त्रीको शब्द प्रयोग गरिहाल्नु भयो. वामदेव गौतमलाई कहीँ कतैबाट हुन्छ नि सांसद बनाएर त्यसपछि प्रधानमन्त्री बनाउने त्यो कसरतमा नेकपाका केही नेताहरू जुन त्यो दौडधुपमा थिए र त्यही रूपमा चाहिँ तपाईँ पनि राजीनामा दिने मनस्थितिमा पुग्नु भयो भनेर भने त्यही
संसारका धेरै देशहरू केपी शर्मा ओलीलाई निरन्तर त्यो प्रधानमन्त्री भइरहेको हेर्न नचाहनेहरू थिए होइन होइन केपी ओली प्रधानमन्त्री अहिले हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ र म चाहिँ एउटा कुरा तपाईँलाई चाहिँ भन्छु 70 साल पछिको चाहिँ उदयको चाहिँ क्रम हो केपी शर्मा ओलीको त्योभन्दा अगाडि धेरै कुराहरू चाहिँ तपाईँहरूले हेर्नुपर्छ हेर्नुहोस् र प्रधानमन्त्री केपी ओली हुन्छ कि हुँदैन भन्ने कसैलाई शङ्का थिएन त्यसकारण चाहिँ वामदेव गौतम पनि तपाईँ प्रधानमन्त्री हुन्छ कि हुँदैन दौडमा होइन तपाईँ खोज्नुहोस् न होला देशमा संसारका धेरै देशहरू एउटै मान्छेको कारणले चाहिँ विकास भएको छ अहिले हाम्रो देशको दुवैतिरको चाहिँ ठुल्ठुलो जनसङ्ख्या भएको देश चिन र भारत छ त्यहाँ सी जिनपिङ पनि हुनुहुन्छ अहिले मोदी पनि फेरि दोस्रो पटक जित्नु भएको छ त्यो मतलब उहाँहरूले चाहिँ गरेका क्रियाकलापको कुनै न मूल्याङ्कन नभइकन गरेको होइन र एउटा मान्छेको खाँचो हुन्छ हेर्नुहोस् त्यो मान्छे भनेको के हुन्छ भन्दाखेरि कुनै न कुनै एउटा कार्यक्रम चलाउनलाई एउटा मैले भने म्यानेजरको आवश्यकताहरू हुन्छ त्यो म्यानेजरले चाहिँ गर्ने क्रियाकलापहरू त्यो टिम हार्छ कि जित्छ भन्ने कुरा हुन्छ त्यो टिममा चाहिँ तपाईँ म्यानेजर हुनु लागेको छ कि छैन त्यो हेर्ने त्यस कारण हामीले नौजनाको चाहिँ त्यो सचिवालयलाई चाहिँ व्यवस्थित गर्ने सवालहरूमा तपाईँ हामीले बाहिर धेरै कुरा सुनेको छ अझ विशेष त म चाहिँ भित्र कुरा धेरै थाहा भएको पार्टीको कुरा थाहा भएकोले चाहिँ यो गर्दाखेरि बेटर हुन्छ कि भन्ने अवधारणा मात्रै हो हस् आजको लागि कार्यक्रमको समय सकियो तपाईँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद हस् दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका सांसद रामवीर मानन्दरसँग आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ अरनीको टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार